नमस्कार, स्वागत छ हेडलाइन्स नेपालगञ्जमा। अन्तर्राष्ट्रिय तेक्वान्डो महासंघ नेपाल बाँकेले आफ्ना खेलाडीहरूको ग्रेडिङ लिएको छ। लकडाउनका कारण लामो समयदेखि रोकिएको ग्रेडिङ 2077 साउन 10 गतेदेखि दुई चरणमा लिएको हो। पहिलो चरणमा 2077 साउन 10 गते सिनियर खेलाडीतर्फ ब्ल्याक बेल्ट फर्स्ट डन, सेकेन्ड डन र थर्ड डनका खेलाडीहरूको ग्रेडिङ लिएको थियो भने 2077 साउन 17 गते कलर बेल्टका खेलाडीहरूको ग्रेडिङ लिएको छ। यसै क्रममा हरिओम तेक्वान्दो डुजाङ मानपुर बाँकेका तेक्वान्दो प्रशिक्षक अमरेश प्रताप सिंहसँग केही कुराकानी गरेको छु। सबैभन्दा पहिले आइटिएफ तेक्वान्दो खेलको ग्रेडिङ कति कति समयको अन्तरालमा लिने गर्नुभएको छ भनेर मैले सोधेको थिएँ। यो नियमित ग्रेडिङ 3-3 महिनामा हुनुपर्ने हो, तर यो लकडाउनले गर्दा 3 महिनामा गर्न सकिएन, अहिले चाहिँ लगभग 6 महिनामा हुँदैछ। जुन अहिले सम्पन्न भएको आइटिएफ तेक्वान्दोको ग्रेडिङलाई कोभिड-19ले कस्तो प्रभाव पारे जस्तो लाग्छ, र लकडाउन हुनुभन्दा पहिले जुन किसिमको खेलाडीहरूमा जोस, जाँगर र उत्साह थियो, त्यो अहिले पनि कायमै रहेको छ कि केही परिवर्तन भएको देख्नु भएको छ? निश्चित नै लकडाउनले संसारलाई नै प्रभावित गरेको छ भने हाम्रो आइटिएफ खेलाडीहरू अछुतो रहने कुरा हुँदैन। लकडाउनले गर्दाखेरि तिनीहरूले जुन खेल्नुपर्ने, जुन अभ्यास गर्नुपर्ने, नियमित खेल्नुपर्ने, त्यो उनीहरूको नियमिततामा ब्रेक भयो। उनीहरू नियमित अभ्यास गर्न सकेनन्, त्यसैले उनीहरूको अहिले नियमित अभ्यास गर्न सकेनन्, त्यसैले उनीहरूलाई हामीले एकै ठाउँमा खेल मैदानमा नबोलाएर घरमै एक्लै एक्लै हिसाबले तयारी गर्ने भनेका थियौँ। हामीले विभिन्न मिडियाहरूको पनि प्रयोग गरेर तालिम सञ्चालन गऱ्यौँ, खेल सञ्चालन गऱ्यौँ, त्यसैले तिनीहरूको जुन क्वालिटी हुनुपर्ने त्यो छैन, तर पनि हामी सन्तुष्ट नै छौँ। यसो लकडाउनको बेला यतिको गर्न सक्नु भनेको राम्रो छ, खेलाडीहरू राम्रो प्रदर्शन गरे। क्वान्दो आइटिएफ खेल कति वर्षदेखि कति वर्षका उमेर समूहका व्यक्तिहरूले खेल्न सक्दछन्? खेल भनेको उमेरले छेक्दैन, कुनै पनि उमेरको त्यस्तो छेकबार हुँदैन। जुनसुकै उमेरको, जुनसुकै तहको मान्छेहरूले खेल्न सक्छ, त्यसमा कुनै पनि त्यस्तो छेकबार हुँदैन खेलमा। उहाँ हुनुहुन्थ्यो हरिओम तेक्वान्डो डोजाङ मानपुर बाँकेका प्रशिक्षक अमरेश प्रताप सिंह। इन्टरनेसनल तेक्वान्दो फेडरेसन नेपालका केन्द्रीय उपाध्यक्ष नन्दकिशोर वर्मासँग मैले सोधेको थिएँ। इन्टरनेसनल तेक्वान्दो फेडरेसन, जसलाई संक्षिप्तमा आइटिएफ भन्ने गरिन्छ, आइटिएफ एउटा आफैमा राम्रो खेल हो। आइटिएफको विकासका लागि आगामी योजना र रणनीति के कस्ता रहेका छन् र यसमा तपाईँको भूमिका के रहन्छ भनेर सोधेको थिएँ। इन्टरनेसनल ताइक्वान्डो फेडरेसन, यसमा खेल लाउने खेलाडीहरूको मुख्य उद्देश्य हुन्छ आत्मरक्षा र स्वास्थ्य। पछि तिनीहरू ट्रेनिङ गर्दा गर्दै एउटा खेलाडी बन्ने सपना देख्छन्। खेलाडी बनेपछि उनीहरूको उद्देश्य हुन्छ आफ्नो गाउँठाउँलाई सबभन्दा पहिले आफ्नो देशमा चिनाउने, देशपछि विदेशमा गएर आफ्नो ठाउँलाई चिनाउने, नाम कमाउने। कुनै पनि खेल सरकारबाट पूर्ण उपेक्षित छ। खेलाडीहरू खेलेर उनीहरूको भविष्य अन्यलमा अहिलेसम्म छ। यो आइटिएफ ताइक्वान्डो नेपालगञ्जमा 2060 सालमा पहिलो संस्थापक अध्यक्ष यहाँको मै हुँ। म लगायत अरू टिमहरू साथमा थिए, साथीहरू दीपक मान श्रेष्ठ, रामचन्द्र घिमरे, गीता छेत्री, अब्दुल अजिज लगायत साथीहरू हामीले 2060 इस्टाब्लिस गर्यौँ। त्यति बेला यो राष्ट्रियकृत परिषदमा आबद्ध थिएन, एउटा क्लबको रूपमा आबद्ध थियो, जसको हेडक्वार्टर काठमाडौँ नेपालमा कुलसिम थापासीमा थियो। हामी अथक प्रयास गर्दा गर्दै 10 वर्षपछिको प्रयासले यो राष्ट्रियकृत परिषदमा दर्ता भयो। दर्ता भइसकेपछि हाम्रो नेपालको संस्थापक अध्यक्ष हुनुहुन्थ्यो राजकुमार थापा गुरु, पछि उहाँ पनि आर्थिक अवस्थाले गर्दा उहाँ पलायन हुनु पर्यो अमेरिका। त्यसपछि कृष्णबहादुर बलाल गुरु, जो हामी सबैका प्रिय र मान्य गुरु हुन्,
परम्पराको अथक प्रयासले गर्दाखेरि यो राष्ट्रिय खेलकुद परिषदमा दर्ता भयो। दर्ता भइसकेपछि बलाल गुरुको पनि समस्याले गर्दा उहाँ पनि पलायन हुनु पर्यो। हामीले त्यो आइटिएफबाट अवहेलना उपेक्षा गरेर निकालिएपछि हामी प्राणको कोमा लाग्यौँ। यसको हेडक्वार्टर अस्ट्रेलियाको भेनामा छ। हाम्रो यो खेल खेलाडीहरू प्रत्येक वर्ष इन्टरनेसनल गेम खेल्न जान्छन्, चाहे त्यो मित्र राष्ट्र भारत होस्, चाहे युरोप, अस्ट्रेलिया, अमेरिका, क्यानाडा होस्। हामी आउने दिनमा यसको योजना मङ्सिरमा हामी लुम्बिनीमा एउटा सेमिनार गर्न गइरहेका छौँ। रेफ्री सेमिनार र कोच सेमिनार, त्यसपछि फागुनमा हामी काठमाडौँमा वार्षिक उत्सव मनाउन गइरहेको छौँ। गोदावरीमा त्यहाँ हाम्रो चाहिँ कलर बेल्ट सेमिनार र पिकनिक हुन्छ। अधिराजभरिबाट जम्मा भएका खेलाडीहरू सन्देश छोड्छौँ कि हामी खेलबाट विस्थापित भएका छैनौँ। हामीसँग भएको भेदभावले हाम्रो मनोबल तोड्न सकेको छैन र हामी खेलाडी हौँ। यो हामी सँग ईर्ष्या मानेका सिनियर गुरुले देखाइदिन पनि चाहन्छौँ। र कोरोना भाइरसले गर्दा यो वर्ष हामी आफ्नो ठाउँमा इन्डो नेपाल गेम र राष्ट्र प्रतियोगिता गर्न असमर्थ छौँ। आउने 2078 पहिलो नेस हाम्रो चाहिँ इन्टरनेसनल च्याम्पियनसिप हामी लुम्बिनीमा गर्न गइरहेका छौँ र यो वर्षको कार्यक्रम अब विश्वमै चाहिँ कोरोना भाइरसले गर्दाखेरि जुन एउटा आपदा आएको छ यसले गर्दाखेरि हरेक क्षेत्रलाई असर पुगेको छ र हाम्रो खेलमा पनि असर पुगेको छ। हुनुहुन्थ्यो इन्टरनेसनल तेक्वान्दो फेडरेसन नेपालका केन्द्रीय उपाध्यक्ष नन्दकिशोर वर्मा।